8 दिन सम्म चिसो खोरमा थुन्यो चिसो खोरमा थुन्यो नौ भने नगरपालिकाले दिनुपर्छ त्यसो गर भने म पनि बाँच्छु मेरो कार्यकाल पनि सफल हुन्छ मेयरले साहब सन्तोष चालिसेले भन्नुभएको तर मेरो 2 महिना अगाडि मेरो छोरी क्यान्सरले बिति यो पीडा हुँदा हुँदै पनि अहिले फेरि मलाई नगरपालिकाले यति पीडा दिएको छ एकदम सारसौदो कलकलाउँदी 26 वर्षकी छोरी जो मास्टर्स डिग्री को फाइनल इयरमा थिइन् अत्यन्तै प्रतिभाशाली क्यान्सर रोगले बित्नुभयो उहाँको नौआना जग्गा माइनुट उठाएर गैर कानुनी ढङ्गले कानुनको बरखिलाफ नगरपालिकाले माइनुट उठायो म सन्तोष दाईलाई अझ पनि नमस्कार गरेर भन्छु यो मेरो कमली सुन एक भोट पनि आउँदैन म सिद्धिन्छु मेरो पाला कलम घुमाएँ भने होइन भनेर उहाँले भन्नुभएको छ पार्टीकरण प्रष्टै हो हेर्नुहोस् अब जय नेपाल भन्न जान्दैन म कम्युनिस्ट हो म काङ्ग्रेस होइन दिदी पनि काङ्ग्रेस होइन अब के त पीडामा परेर काङ्ग्रेस बन्न गएर नि भएन मेरो साथ त साझा हो नि तर कम्युनिस्ट बाँच्ने ठाउँ त हुनु पर्यो बौद्ध चौकीमा 8 दिनसम्म थुनियो यस्तो यो कहाँको न्याय हो यो नेपालको न्याय नेपालको संविधानमा यो छ कि छैन मलाई स्पष्ट पारिदिनु होला मेयर साहब यो व्यक्तिको जग्गा हडपेर खाने कानुन कहाँको नेपालको हो कि होइन संविधानमा लेखिएको छ कि छैन र मलाई आर्थिक सङ्कट यति धेरै परेको छ छोरीको बिरामीको कारणले मेरो 27 लाख 28 लाख सिद्धियो र आर्थिक सङ्कट परेको छ र यही जग्गा म बेचेर चाहिँ म ऋण धन तिर्छु भन्दाखेरि पनि मलाई नगरपालिकाले भुक्चलन गर्न दिएको छैन सिफारिस दिएको छैन यो विषयलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्छ यहाँ हेर्नुहोस् एउटा चेलीले भविन्द्र धारा आँसु खसालेर अब रुँदा रुँदै आँसु पनि रित्तिएको छ छोरी भर्खरै गुमेको छ हरिबिजोग छ सबै समान हुन् तर केही विशेष रूपमा समान हुन् के विशेष रूपमा समान चाहिँ नेपाली काङ्ग्रेस हो उसलाई चाहिँ विशेष सुविधा दिनुपर्ने बिनहरू नमस्ते आज पनि हामी एउटा नयाँ भिडियो लिएर आइपुगेका छौँ सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ त्यसै गरी पीडित सावित्री दङ्गालज्यू हुनुहुन्छ त्यसै गरी अर्को स्पष्ट वक्ता हाम्रो नकुल चौलागाई पनि हुनुहुन्छ यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ हजुर धन्यवाद पहिला हामीले यो विषय हाम्रो यो जग्गा चाहिँ नगरपालिकाले दिएन अथवा वडाले चाहिँ सिफारिस गर्न मानेन भन्ने विषयमा हाम्रो पुण्य गौतमले स्पष्ट बनाइदिनु पर्यो उहाँले ल्याउनु भयो उहाँहरूलाई होइन हजुर केही समय अगाडि नकुलजीले मेरो नम्बर पत्ता लाउनु भयो र म कहाँ आउनुभयो उहाँ पनि रुँदै कराउँदै आउनुभयो भन्नुभयो पुण्य दाई तपाईँले पीडितहरूलाई इन्साफ दिलाउनु भएको छ त्यहाँ नगरपालिकाले बाटो नबनाएको भयो विकास नगरेको भयो तपाईँले दर्जनौ मिडिया लगेर खिचाउनु भयो र त्यहाँ काम पनि भइरहेको छ तपाईँ होसो अर्गेलो दुःखी पीडितहरूको साथी पनि हो हाम्रो बारेमा पनि तपाईँले पहिला कागज हेर्नुहोस् यदि चित्त बुझ्छ भने बोलिदिनुहोस् हामी साह्रै अन्यायमा पऱ्यौँ हाम्रो ढाड बाँचियो भनेर उहाँले भन्नुभयो र उहाँको एउटा दर्दनाक पीडा जो अहिले सुनाउँदा पनि मलाई वास्तवमा एकदम हक्कानु छुट्छ 2 महिना अगाडि मात्रै उहाँको छोरी एकदम सारसौदो कलकलाउँदी 26 वर्षकी छोरी जो मास्टर्स डिग्री को फाइनल इयरमा थिइन् अत्यन्तै प्रतिभाशाली क्यान्सर रोगले बित्नुभयो र त्यो पीडाले उहाँको आँखा उभाएको छैन घातमाथि घात प्रतिघात बकैदा मैले कागज हेर्दा के देखेँ भने अदालतको सम्मानित अदालतको हाइकोर्टको फैसला छ र हाम्रा वरिष्ठ विद्वान अधिवक्ता बोणबहादुर कार्कीज्यूका अनुसार यसलाई मिडियामा तपाईँले लगिदिनुहोस् मिडियामा लगेर अलिकति सुनवाई हुने बित्तिकै यदि नगरपालिकाले टाङ अड्काउँछ भने न्यायिक निकायबाट फैसला कार्यान्वयन गर्न हामी लगाउँछौँ सिधै मालपोतला भनेर हामी पूर्जा बनाउने व्यवस्था गर्छौँ बिचमा कसैले पनि टाङ अडाउन पाउँदैन भनेर उहाँले भन्नुभएको छ विद्वान अधिवक्ता बोणबहादुर कार्कीज्यूले अनि यो सिलसिलामा मैले कागज हेर्दा अहिले डकुलजीले भन्नुहोला उहाँले भन्नुहोला के देखियो भने मात्र के छ भने उहाँको जस्तो नेचुरल लले के भन्छ भने मौलिक अधिकार फन्डामेन्टल राइट्स यो संविधानले तपाईँलाई दिएको निजी सम्पत्ति सम्बन्धी हकभोकको अधिकार के छ भने पैतृक सम्पत्ति स्वत सन्तानको नाउँमा आउनुपर्ने जुन नेचुरल ल छ त्यसलाई एकदमै अवज्ञा गरेर वास्तवमा हामी अदालत जानु पनि नपर्ने तर अदालतै जानुपर्ने अवस्था भयो 18 रोपनी निजी जग्गा 18 आना निजी जग्गा जसलाई हाल साबिक गर्न अनि उहाँको नाममा नाम साबिक गर्नको लागि अदालतले अन्तरिम आदेशै दिइसक्यो नगरपालिकालाई तैपनि नगरपालिकाले टाङ अडाएर बसेको छ पीडितलाई दुःखमाथि दुःख दिएको छ मेयर साहब म भन्न चाहन्छु वडाध्यक्षज्यूलाई पनि भन्छु दुधको दुध पानीको पानी छुट्याउनु पर्छ मान्छे पृथ्वीमा एउटा भिसा पासपोर्ट सहित आएको प्राणी हो कुन बेला जानुपर्छ थाहा छैन त्यस कारणले गर्दाखेरि तपाईँले यदि इन्साफ गर्नु भएन भने
वास्तवमा ठुलो पाप हुनेछ नर्क खस्ने यदि नर्कको अस्तित्व छ भने नर्क खस्ने खालको अपराध हुनेछ र हो त्यहाँ अभिनवको पनि प्रोग्राम चल्छ अभिनवका महानुभावहरू बडो सज्जन भला मानुस हुनुहुन्छ उहाँहरूले अन्त पनि प्रोग्राम गर्न सक्नुहुन्छ र अवस्था के भयो भने उहाँको नौआना जग्गा माइनुट उठाएर गैर कानुनी ढङ्गले कानुनको बर्खिलाफ नगरपालिकाले माइनुट उठायो त्यसपछि त्यहाँ उसले के गरिदियो भने त्यसलाई सार्वजनिक जग्गा पर्ती जग्गा बनाउन खोज्यो जुन अदालतको निर्णय विपरीत छ सम्मानित अदालतभन्दा ठुलो या सरकारभन्दा ठुलो सुपर सरकार नगरपालिका पल्टिन खोज्यो आएन द स्टेट भन्ने लुइको फुइँ हाँकियो र उहाँको भौतिक सम्पत्तिभित्र टहरा निर्माण गर्न खोजिसकेपछि पर्खाल लगाउन खोजिसकेपछि उहाँहरू खबरदार भन्न जानुभयो त्यही मेसोमा फेरि उहाँ जस्तो एउटा अबला चेलीलाई आफ्नो छोरी गुमाएर शोकमग्न भएको आँसुको तलाउमा डुबेको चेलीलाई लगेर आठ दिनभित्रसम्म चिसो खोरमा थुन्यो प्रहरीले लगेर थुन्यो थुन्यो र अहिले न्यायको भिख माग्दै हामी कहाँ आइपुग्नु भएको छ र यो विषयमा थप कुरा उहाँले गर्नु पुण्य सरसँग पछि कुरा गर्छु अब अलिकति स्पष्ट वक्ता हाम्रो नकुल चौलागाईजीले पनि धेरै बुझ्नु भएको छ मैले पहिला नकुल चौलागाईलाई सोध्न खोजेँ त्यो विषयमा म फेरि पछि पीडितसँग पनि सोध्नेछु नकुल सर यो विषयमा हजुरले अलिकति बुझ्नु भएको छ स्पष्ट गराइदिनुहोस् दर्शकहरूमा त्यही म नकुल चौलागाई अब 701 आमा हजुरआमा पुतेली सुतेलीको नाममा लाल फुर्जाई भएको हजुर पीडितको हजुरआमाको लाल फुर्जाई भएको हजुर होइन अब तपाईँको चाहिँ दाजु मनराम सुवेदी छ 49 सालमा चाहिँ मुद्दा परेको हजुर अंश मुद्दा चलेको काठमाडौँ जिल्ला अदालतबाट 2049 साल 9/13 चाहिँ फैसला भएको साबिर दङ्गलको नाममा चाहिँ फैसला भएको उहाँको पुनर्वेद अदालतबाट मिति 2052/7/27 पनि फैसला भएको साबिर दङ्गलकै नाम सर्वोच्च अदालतबाट मिति 2060/9/21 फैसला भएको फैसला भएको मालपत कार्यालयमा निवेदन परि श्रेष्ठा भिडाउँदा आमा पुतेली सुवेदीको नाउँमा श्रेष्ठा पूर्जा कायम छ भनी लेखी आएको निवेदन छ हाल साबित भिडाउँदा सीमामा रहेको व्यक्ति पिछेको जग्गा घुसेको हुँदा यकिन गरिदिनु भने समिति 5 नम्बर कार्यालयमा पत्रचार गरेको सुन्नुहोस् साबिक नक्सा शालिक साबिक लाल पूर्जा र मालपोत कार्यालयको पत्र समेत मालपोतले 5 नम्बर वार्ड कार्यालयमा पठाएको सो पत्रको जवाब जानकारी वार्डले पठाएको छैन कहाँ छ भनेर सोध्न जाँदा न्याय समिति छ भन्नुहुन्छ 5 नम्बर वार्डको वार्ड अधिनारी मेयर समक्ष निवेदन दिई उक्त निवेदन न्याय समितिमा चालु अवस्थामा पत्र छ पत्र चाहिँ हामीसँग छ चालु छ भन्नुहुन्छ न्याय समितिमा छ मैले अब के भनौँ म गोकर्णेश्वर नगरपालिकामा नगरपालिका वार्ड नम्बर 7 मेरो पनि स्थायी घर म मेयर साहबलाई के भन्न चाहन्छु भने हामी 2-3 चोटि गयौँ अहिले बिचमा पनि गइयो अब म अहिले अलिकति भन्छु उच्च अदालतको त्यो के फैसला गर्यो 18 सावित्री निवेदक सावित्री दङ्गाल जिल्ला काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाको कार्यालय बेसी गाउँ काठमाडौँ 1 विपक्षे अब यसमा मैले सर्ट गर्नु भने यसमै निवेदकको नाममा कायम हुन आएको साबिक जोरपाटी गाविस वार्ड नम्बर 3 ख किन 701 जग्गाको सम्बन्धमा मालपोत कार्यालय चाबिल काठमाडौँको चनम 991 मिति 77/6 पत्रले मागेको जवाब दिनु तथा प्रस्तुत मुद्दाको टुङ्गो नलागेसम्म उक्त जग्गाको भोग चलन गर्न कुनै बाधा व्यवधान नगर्नु नगराउनु भनी उच्च अदालत नियमावली 2073 नियम 42 बमोजिम अन्तिम आदेश जारी गरिएको छ यसमा आदेशको जानकारी विपक्षलाई दिई नेम बमोजिम गर्नु भनेर उच्च अदालतले चाहिँ तपाईँको चाहिँ सम्पत्ति भोग चलन उसलाई चाहिँ बाधा अर्थ नगर भनेर दियो नगरपालिका के गर्छ वार्ड नम्बर 5 वार्ड 13 सन्तोष चालिसी मेयर साहब के गर्नुहुन्छ इँटा धारेर त्यहाँ बनाउनु लाग्नुहुन्छ खबरदार भनेर सुन्नुहुन्न उहाँ म्याद आज पनि बुझ्नु भएन उहाँले उच्चको कर्मचारी आज पनि आएको थियो 1 हप्ता भयो आज पनि कतिचोटि पुग्नुभयो तपाईँहरू म त पुगेँ होला यसमा त दर्जनौ पुगेँ होला यही दिन भनेर गइन्नेन 14 महिना चाहिँ नगरपालिकामै धाइयो उहाँलाई गिरफ्तार गर्ने चाहिँ के क्रममा गिरफ्तार गर्यो के क्रममा गिरफ्तार गर्यो भने 10 गते सुनवाई नै भएन यी पेपरहरू लिएर गयौँ हामी धेरै ठाउँमा गयौँ अन्याय परियो भन्यौँ हाम्रो कुरा सुनवाई नै नभएपछि हामीले 10 गते गए 10 गते हाम्रो जग्गामा हामीले डोजर खोजेर लडायौँ हामीले भत्कायौँ कानलो भत्कायौँ संरचनालाई हाम्रो जग्गा 1 रोपनी दुवाएन 701 किता नम्बर भएको चाहिँ नकुलजी एउटा कुरा भन्नु त जस्तो व्यक्तिले सार्वजनिक जग्गा मिचेको उदाहरण त थुप्रै छ तर यो यस्तो अचम्मको अनौठो चोरलाई चौतारो साधुलाई सुली भने जस्तो यो यस्तो कुख्यात घटना हो जहाँ चाहिँ व्यक्तिको जग्गालाई सार्वजनिक बनाउन खोजिएको छ र यो जुन खालको साजिस छ यसको पछाडि रकम कलमको चलखेल छ कि छैन रकम भनेर यति रकम भनेर मान्नु भएन 1 रोपनी दुवाना जग्गै मध्ये
रह्यो त्यो उहाँले के गर्नु के भन्नुभयो मेरो साहबले भने आदि साबित्री दङ्गाल पीडित हो आदि साबित्री दङ्गाललाई नौगाना दिउँ नौगाना साबित्री दङ्गाललाई नगरपालिकामा भोलि बोलाएर लिएर आउनुहोस् एउटा निवेदन लेखेर चाहिँ उल्टो निवेदन दिएर चाहिँ नौगाना नगरपालिकालाई दिनुपर्छ त्यसो गर भने म पनि बाँच्छु मेरो कार्यकाल पनि सफल हुन्छ मेयर साहब सन्तोष चालिसेले भन्नुभएको अहिले त्यहाँको जग्गाको भाउ कति आना अहिलेको मूल्यमा पछि त कति हुन्छ कति 40 लाख आना छ नर्मलै 40 छ 27 वर्ष त उहाँले मुद्दा गर्नुभयो तपाईँको चिज अंश मुद्दा हो यो दाजु मनाराम सुवेदीसँग उहाँले मुद्दा चलेर यत्रो फैसला ल्याउनु भएको छ अब नौआना जग्गा मेरो साहबले दिँदा फर्ती भएन मिडियाको साथीहरूले पनि बुझिदिनुहोस् आम मिडिया हेर्ने साथीहरूले पनि सुधिदिनुहोस् यो कुरा बुझिदिनुहोस् कि नौआना दिँदा चाहिँ फर्ती भएन 18 आना हाम्रो जग्गा 18 आनै चाहियो मेरो साहब हाल सापी र नामसारीको सिफारिस ल्याउनुहोस् भन्दाखेरि 18 आना पर्ती बनाएर देखाउनु पर्यो हिमेर होइन कागजपत्र हेरेर नगरिकन मेरो साहबले पर्ती गराइदिनु पर्यो समाज राखेर कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुको कैकैको जस्तो व्यवहार गर्नु हुँदैन किनभने हिजोसम्म तपाईँ नेपाली काङ्ग्रेसको एउटा सदस्य हुनुहुन्थ्यो होला तर आज तपाईँ स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ तपाईँले त्रेतायुको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन इन्साफ दिलाउनु पर्यो निष्पक्ष र न्यायिक ढङ्गले तपाईँको नजरमा कम्युनिस्टका भोटर पनि समान छन् नेपाली काङ्ग्रेस पनि समान छन् अल आर इक्वल बट सम आर मोर इक्वल भन्ने जिन्जा क्रुसोको मान्यता छ नि पार्टीको पनि केही चलखेल भएको जस्तो पनि देखियो एकदम म सन्तोष दाइलाई अझ पनि नमस्कार गरेर भन्छु यो मेरो कम्युनिस्ट हुने एक भोट पनि आउँदैन म सिद्धिन्छु मेरो पाला कलम घुमाइ भने होइन भनेर उहाँले भन्नुभएको छ पार्टीकरण प्रष्टै हो हेर्नुहोस् अब जय नेपाल भन्न जान्दैन म कम्युनिस्ट हो म काङ्ग्रेस होइन दिदी पनि काङ्ग्रेस होइन अब के त पिँढामा परेर काङ्ग्रेस बन्न गएर नि भएन सादा हो नि कम्युनिस्ट बाँच्ने ठाउँ त हुनु पर्यो जय नेपाल भन्न जानिएन भने चाहिँ पुलिस हुन जानिएन भने होइन पुलिसले पनि जय नेपाल भन्ने गरे पुलिसले आफ्नो जागिरको निम्ति भन्छ पुलिसले जागिरको निम्ति भन्छ म एउटा समाजसेवी कामेर खाने म नर्मल एउटा चाहिँ म कम्युनिस्ट हो म वास्तवमा भन्नुपर्दा जन प्रचण्डको चाहिँ म कार्यकर्ता हुँ म यसरी हेर्छु म हिजो भूमिगत तपाईँको चाहिँ हिजोको द्वन्द्वकाल बेलदेखिको म कार्यकर्ता हुँ मैले जय नेपाल भन्न जानिनँ तर मैले दाई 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 भन्दा उहाँले प्रष्ट भन्नुभयो मेरो पालामा यो काम गरेर कलम गुमाएँ भने म सिद्धिन्छु भन्नुभयो अब पीडितकै कुरा अब सबै कुरा पीडितले भन्नुहुन्छ नमस्ते म नगरपालिका गोकर्णेश्वर नगरपालिकाबाट चाहिँ बनाइएको पीडित हुँ मेरो अस्ति भर्खर मेरो 2 महिना अगाडि मेरो छोरी क्यान्सरले बिति ए यो पीडा हुँदा हुँदै पनि अहिले फेरि मलाई नगरपालिकाले यति पीडा दिएको छ आफ्नो मेरो आफ्नो मेरो आफ्नै जग्गामा चाहिँ यति उसले मलाई यति पीडा दिएको छ मेरो आफ्नो आफ्नो जग्गा मैले भोक्सालन गर्न पाएको छैन मलाई आफ्नो नाममा ल्याउनको लागि सिफारिस दिएको छैन र उल्टो नगरपालिकाले मेरो जग्गामा बनाएको पर्खाल भत्काउँदाखेरि मलाई चाहिँ लगेर 8 दिनसम्म बौद्ध चौकीमा थुनियो बौद्ध चौकीमा 8 दिनसम्म थुनियो यस्तो यो कहाँको न्याय हो यो नेपालको न्याय नेपालको संविधानमा यो छ कि छैन मलाई स्पष्ट पारिदिनु होला मेयर साहब यो व्यक्तिगत जग्गा हडपेर खाने कानुन कहाँको नेपालको हो कि होइन संविधानमा लेखिएको छ कि छैन निजी जग्गालाई चाहिँ प्रति जग्गा व्यक्तिगत जग्गालाई प्रति जगाउने प्रति जग्गा भन्ने र जग्गा प्रतिमा गाभ्ने चाहिँ नियम कानुनमा छ कि छैन यति मात्र खुलाइदिनुहोस् र मलाई छिटोभन्दा छिटो सिफारिस उपलब्ध गराइदिनु मेरो आर्थिक अवस्था एकदम दयनीय छ अहिले म अर्काको घरमा भाडामा बसेको छु भाडा नतिरेको 3 महिना भयो म 3 महिनादेखि त्यही अहिले आएर घर सरेर बसेको छु र मेरो बच्चाहरू एउटा छोरी मात्र छ त्यसलाई पनि पढाउनलाई मलाई अहिले यस्तो हम्मे हम्मे परेको छ र मलाई आर्थिक सङ्कट यति धेरै परेको छ छोरीको बिरामीको कारणले मेरो 27 लाख 28 लाख सिद्धियो र आर्थिक सङ्कट परेको छ र यही जग्गा म बेचेर चाहिँ म ऋण धन तिर्छु भन्दाखेरि पनि मलाई नगरपालिकाले भुक्चलन गरेर दिएको छैन सिफारिस दिएको छैन र हालसम्म गर्न सिफारिस दिएको छैन छिटोभन्दा छिटो मलाई चाहिँ आफ्नो जग्गामा भुक्चलन गर्न र सिफारिस उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु म नि मेयर साहबसँग मेयरले साहबले चाहिँ त्यहाँ तपाईँको जग्गा ओरतिर परतिर चाहिँ अहिले नि जग्गाहरू अरू भएको हिसाबले गर्न खोजेको हो कि होइन पाइन्छ एक्लो नारी भएर चाहिँ उहाँहरूले पेल्न खोज्नु भएको हो कि यसको कोही पनि यसको राजनीति पहुँच पनि छैन र एक्लो नारी हो यो भनेर चाहिँ उहाँले पेल्न खोज्नु भएको हुनसक्छ र उहाँले चाहिँ नौवाना चाहिँ मसँग के कारणले माग्नुभयो त त्यो पनि मलाई लिखित रूपमा ल्याउनु भन्दाखेरि पनि उहाँ दिनु नआउन मैले नगरपालिकालाई दिनै पर्छ अरे नौवाना मात्रै आफ्नो कायम गर्नु भन्नुहुन्छ हामी जुडिसियरीमा विश्वास गर्छौँ कानुनमा विश्वास गर्छौँ मलाई लिखित रूपमा प्रमाण दिनुहुन्छ नौवाना तैँले यसरी छोड्नुपर्छ भन्नुहुन्छ भने म तयार छु त्यो पनि
उहाँले मलाई चाहिँ केलाई दिनु पर्यो न उहाँलाई दिनु पर्यो नगरपालिकालाई दिनु पर्यो के गर्नको लागि भन्नु भएको छैन हजुर नगरपालिकालाई हस्तान्तरण मैले नै गरिदिनु पर्छ अरे मैले तपाईँको सम्पत्ति र नवाना जग्गा मात्र मैले सिफारिस पाउने अरे भनेर भन्नुहुन्छ अन्त्यमा म के भन्छु भने मान्नुहोस् तपाईँको सम्पत्ति वा तिन धारै कसैले नगरपालिका वा गाउँ विकास समितिले जहाँ जे छ त्यसैले हडप्न खोज्यो भने यो कुरा के नेपालको कानुनले मन्जुर गर्छ अदालतको फैसलालाई धोती लगाउने अधिकार कसैलाई पनि छैन त्यसकारण हामी फैसला पुनरावलोकनमा जान्छौँ र यो विषयलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्छ यहाँ हेर्नुहोस् एउटा चेली बलिन्द्र धारा आँसु खसालेर अब रुँदा रुँदै आँसु पनि रित्तिएको छ छोरी भर्खरै गुमेको छ हरिबिजोग छ यस्तो अवस्थाको एउटा अबला नारीलाई सडकमा ल्याएर के गर्न खोजेको त्यस कारणले गर्दाखेरि तपाईँहरू त चिल्लो गाडीमा चढ्नु होला फाइभ स्टारमा लन्च डिनर गर्नु होला देश विदेश गर्नु होला यहाँ समस्या हेर्नुहोस् सावित्रीजीको हेर्नुहोस् उहाँ नकुलजी हेर्नुहोस् उहाँ एकदम एक हिसाबले गरिखानी मान्छे तर उहाँलाई यो तनावले गर्दाखेरि ठुलो हावाहुरी आयो भने दुईतिर कोटको गोजीमा एक एक किलोको ढुङ्गा नराखिकन उहाँ बस्न नसक्ने अवस्था त्यस्तो फिरिली छ ज्यान त्यस कारणले गर्दाखेरि त्यो चिन्तालै हो मभन्दा भाइ मान्छे तैपनि उहाँको केसहरू फुलिसकेको छ र म अन्तिममा के भन्छु भने पुण्य गौतमले जहिले पनि इन्साफको पक्षमा आफ्नो आवाज बुलन्द गरेको छ र यो मामिलामा पनि हामी इन्साफी ढङ्गले जान्छौँ कानुनमा टेकेर जान्छौँ कानुनभन्दा तलमाथि गर्दैनौँ यदि कानुनभन्दा तलमाथि भएमा उहाँले सहुला बुझौँला भन्नुभएको छ र म यति भनिसकेपछि अल आर इक्वेल बट सम आर मोर इक्वेल भनेर जिन्ज्या क्रुसोले भन्थे सबै समान हुन् तर केही विशेष रूपमा समान हुन् के विशेष रूपमा समान चाहिँ नेपाली काङ्ग्रेस हो उसलाई चाहिँ विशेष सुविधा दिनुपर्ने यो हुनै सक्दैन राजनीतिक पूर्वाग्रहको आधारमा दोषी चस्मा लगाएर न्याय सम्पादन गर्नु भनेको न्याय नदिनु सभा हो न्याय गर्ने निकायबाट अब सिधै आदेश आउनेवाला छ हस् यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद हामी योभन्दा पछिल्लो चरणको भिडियो चाहिँ फिल्ड भिडि भिजिट गरेर पनि बनाउने कोसिस गर्ने हजुर नकुलजीको अन्तिममा म भन्न चाहन्छु मेयर गोकर्णेश्वरको मेयर साहब सन्तोष चालिसी र त्यही वार्ड नम्बर पाँचको धारण सुविधाले के भन्छु भने पहुँचको आधारमा पार्टीगतको आधारमा यो नगर्नु होला घात तपाईँहरूलाई होला म के भन्न चाहन्छु भने 701 नम्बर किता एक रोपनी दो आना पुतली सुवेदीको नाममा होइन भनेदेखि समाज मिडिया हाम्रा साथीहरू राखेर हामी पीडित राखेर के का कारणले नौ आना पाउने नौ आना चाहिँ लेखेर दिनुपर्ने किन यत्रो मागेको बरु खुस कति नाना मागे भयो भने त यो पीडित नाम हुन्थ्यो होला नि सन्तोष दाई यसरी आग्रह गर्छु पूर्व आग्रह साथ म उहाँलाई के भन्छु भने मेयर साझा हो मेयर कसैको प्याओ होइन तर सिङ्गो पार्टीलाई गाली गरेर होइन सन्तोष दाई कालो व्यवहार कालो काङ्ग्रेसको स्वर सालको व्यवहार नगर्नुहोस् बिबीको सिद्धान्तको के हो एक दुईवटा क्वेसन पढेर हेरिदिनुहोस् यो डकुमेन्ट नदेखा भए हेरिदिनुहोस् मिडियाको साथीहरूसँग समन्वय बोलेर यो कुरो के हो प्रष्ट गरिदिनुहोस् भन्दै म यो दुईवटा शब्द अथवा